हेलो साथीहरु, हजुर सबैलाई स्वागत छ हाम्रो च्यानल एनके फर्स्ट इन्ट्रान्स प्रिपरेसन क्लासमा। आज चाहिँ हामी स्टेट लाइन अन्तर्गतका वान अफ द मोस्ट इम्पोर्टेन्ट क्वेसन 2065 सालमा सोधेको क्वेसन रहेको छ। यो चाहिँ 4 मार्क्समा सोधेको क्वेसन छ। हामीलाई क्वेसनले के भनेको छ भने चाहिँ द ओरिजिन इज अ कर्नर अफ अ स्क्वायर एन्ड टु अफ इट्स साइड्स आर गिवन बाई एउटा साइड्स अनि अर्को साइड दिएको छ अनि फाइन्ड द इक्वेसन अफ द अदर टु साइड, अर्को दुई साइडको इक्वेसन फाइन्ड आउट गर्न भनिरहेको छ। हामीले फर्स्ट अफ अल तपाईहरुले के गर्नुस् भने चाहिँ क्वेसन पढेर बुझ्नु होला। जस्तै हामीले मेसिनमा तोरी हालेपछि तेल निस्किन्छ नि पेलेपछि, त्यस्तै गरी तपाईले क्वेसन पढिसकेपछि तपाईको दिमागमा त्यसको क्वेसनले भनेको कुरा, त्यसले भनेको फिगर अनि त्यसमा लाग्ने फर्मुला सबै दिमागमा आइहाल्नु पर्छ। नत्र तपाईको तेल निकालिन्छ यी क्वेसनहरुले। त्यही भएर के गर्नुस् भने चाहिँ फिगर पहिला बुझिहाल्नुस् अनि त्यसपछि के फर्मुलाहरु अप्लाई हुन्छ, त्यसपछि भटाक्सिन हाम्रो अगाडिको प्रोसेस सोल्भ भइहाल्छ। हामी हेरौं के भनेको छ भने चाहिँ जस्तै कुनै एउटा स्क्वायर छ, ल यो मेरो स्क्वायर जस्तै छ। अब यो स्क्वायर छ, अब स्क्वायरमा के हुन्छ, यो 90 डिग्री हुन्छ, यो पनि 90 डिग्री हुन्छ, यो पनि 90 डिग्री हुन्छ, यो पनि 90 डिग्री। अब चाहिँ यो पनि बराबर, यो पनि, यो पनि, यो पनि। यसमा के भने छ भने एउटा कोर्नरमा के छ, ओरिजिन छ रे। जस्तै यो ए पोइन्ट, यो बी पोइन्ट, यो सी पोइन्ट, यो डी पोइन्ट पर्यो, एउटामा ओरिजिन छ। हामीलाई दुईटा साइडको इक्वेसन दिएको छ। जस्तै कुन दुईटा साइडको, जस्तै हामीलाई कुन दुईटा साइड 2x + y = 0, 2x + y = 3 दुईटा साइडको इक्वेसन दिएको छ। 2x + y = 0 एउटा चाहिँ 2x + y, यो 3 लाई यता ल्यायो भने चाहिँ -3 = 0। मैले अब यो साइड भनेर कसरी मैले बुझे भने त्यो कुरा एकछिनमा थाहा पाउनुहुन्छ तपाईहरुले। अब यो दुईटा साइडको हामीलाई इक्वेसन दिए, एउटा कर्नरमा, एउटा ओरिजिनमा छ एउटा कर्नर, अनि चाहिँ यो साइडको अनि यो साइडको हामीलाई इक्वेसन निकाल्न भनिरहेको छ। अब चाहिँ यसमा चाहिँ फर्स्ट अफ अल के बुझ्नु पर्छ भने चाहिँ तपाईहरुलाई कुनै दुईवटा लाइनहरु यो बेसिक कुराहरु तपाईलाई पढाइसक्यो होला क्लासमा सरले। कुनै दुईटा लाइनहरु प्यारलल छ भने अनि परपेंडिकुलर छ भने ती बीचका, जस्तै एउटा लाइन ax + by + c = 0 छ भने यो अर्को लाइन योसँग प्यारलल हुने लाइनको इक्वेसन के हुन्छ त, यसमा हेर्नुस् ax + by प्लस के इक्वल टू 0। यो दुईटैमा के सिमिलर हेर्नु भयो भने चाहिँ यति कुरा हाम्रो सिमिलर छ, यति कुरा दुईटैमा सिमिलर छ, अनि यो चाहिँ के छ हाम्रो डिफरेन्स छ। के छ भने कुनै दुईवटा लाइनहरु प्यारलल हुनको लागि यो ax + by सिमिलर नै हुनुपर्छ, यो कन्स्ट्यान्ट मात्रै फरक हुनुपर्छ दुईटा लाइनहरु प्यारलल हुनको लागि। त्यस्तै गरी कुनै एउटा लाइन हामीलाई ax + by + c = 0 दिएको छ अनि त्योसँग यदि यो लाइन हाम्रो परपेंडिकुलर छ भने त्यो बेला हामीले के गर्छौं भने चाहिँ फर्स्टमा के गर्छौं भने चाहिँ x को कोएफिसिएन्ट y मा हाल्छौं, y को कोएफिसिएन्ट x मा हाल्छौं। यो कोएफिसिएन्ट यहाँ चेन्ज गर्छौं, यो कोएफिसिएन्ट यहाँ चेन्ज गर्छौं, चेन्ज गरौं। अब चाहिँ के गर्छौं भने चाहिँ a नत्र के गरौं भने चाहिँ पहिला x छ भने चाहिँ b x गरौं, त्यसपछि के गरौं a y गरौं। अनि यो साइन जुन छ पोजिटिभ यसलाई चाहिँ के गर्नुपर्छ, नेगेटिभ गर्नुपर्छ भने साइन पनि नेगेटिभ। यो कन्स्ट्यान्ट छ, यो कन्स्ट्यान्टलाई पनि फरक गर्नुपर्छ। के यहाँ के लेखेछु त्यही भएर यहाँ के वान लेखे, कन्स्ट्यान्ट पनि फरक गर्नुपर्ने हुन्छ हामीलाई भने चाहिँ कन्स्ट्यान्ट पनि फरक गर्यो हामीले। अब चाहिँ हामीले के गर्छौं भने चाहिँ अलिकति यहाँ जोडे मैले के भन्छ, यो इक्वेसन यो परपेंडिकुलर छ भने यो इक्वेसनको युज गरेर एउटा इक्वेसन फाइन्ड हुन्छ। अब यो फाइन्ड हुन्छ हाम्रो, जस्तै यो इक्वेसन यहाँबाट फाइन्ड होला, त्यसपछि यो x y को ठाउँमा 0 हाल्छु, हाम्रो k को भ्यालु फाइन्ड आउट हुन्छ। त्यसपछि यो दुईटा इक्वेसन के छ, प्यारलल छ। यो अब स्क्वायरमा हाम्रो के हुन्छ, यो अनि यो प्यारलल, त्यसपछि यो पनि के हुन्छ, प्यारलल हुन्छ भने चाहिँ यो प्यारललको युज गरेर यो पनि हामीले निकाल्न सक्यो। तपाईले एकचोटी आफैले ट्राई गरेर कोशिश गर्नु, भएन भने म छदैछु। अनि चाहिँ एउटा यसमा के अझै फर्मुला थाहा राख्नुपर्छ भने चाहिँ कुनै दुईटा लाइनहरु प्यारलल हुँदाखेरि यो बीचको डिस्टेन्स निकाल्ने फर्मुला तपाईलाई थाहा हुनुपर्छ। यो बीचको डिस्टेन्स निकाल्ने फर्मुला थाहा हुनुपर्छ। जस्तै डिस्टेन्स इक्वल टु के हुन्छ भने चाहिँ तपाईले मोडुलस c माइनस के डिवाइड बाय रूट अंडर ए स्क्वायर प्लस बी स्क्वायर गर्न सक्नुहुन्छ। ए स्क्वायर प्लस रूट अंडर ए स्क्वायर प्लस बी स्क्वायर यसलाई चाहिँ तपाईले जस्तै यसैलाई के माइनस सी पनि गर्न सक्नुहुन्छ। हाम्रो मोडुलसको साइन छदैछ त्यही भएर त्यसले केही फरक पर्न जाँदैन। है हामीलाई यति कुरा थाहा भयो भने तपाईले यो न्यूमेरिकललाई सजिलैसँग गर्न सक्नुहुन्छ। अब चाहिँ हामीले गर्नतिर जाऊ। है तपाईले गर्न सक्नुहुन्छ भने गर्नुस्, ट्राई गर्नुस्, एकचोटी भिडियो पज गरेर ट्राई गर्नु होला। त्यसपछि भएन भने हामी म छदैछु। है अब चाहिँ यसमा चाहिँ गिवेन के छ अलिकति गिवेनबाट हामीले लेखौं। गिवेन हाम्रो 2 साइड्स अफ के छ स्क्वायर। ए स्क्वायर एउटा के छ 2x प्लस वाई इक्वल टू जेरो, यसलाई इक्वेसन 1 मान दिनुस्। अर्को चाहिँ के छ 2x प्लस वाई, यसलाई चाहिँ यता ल्यायो भने 3 लाई हामी यता ल्यायो भने चाहिँ माइनस हुन्छ इक्वल टू जेरो। यो इक्वेसन 2 भयो। एन्ड के छ भने चाहिँ यो कर्नर चाहिँ ओरिजिनमा छ भने त्यो कुरा ख्याल राख्नुहोला। है एउटा कर्नर मैले ओरिजिन मात्रै लेखेँ, ओरिजिनमा छ एउटा कर्नर यो छ। है अब चाहिँ यति कुरा हामीले थाहा पायो। अब हामीले के गरौँ भने चाहिँ यो लाइन को यो इक्वेसन को यूज गरेर यो इक्वेसन फाइन्ड आउट गरौँ। है हामीले के गरौँ भने तल मेरो कुन इक्वेसन छ इक्वेसन 1। है फ्रम इक्वेसन 1 नत्र इक्वेसन 1 हाम्रो के छ इज परपेंडिकुलर टू हाम्रो ए अनि डी सँग के छ एडी साइड सँग के छ परपेंडिकुलर छ। अब चाहिँ हामीलाई परपेंडिकुलर हुँदाखेरि हामीलाई के थाहा छ भने चाहिँ मैले अघि नै भने थिए परपेंडिकुलर हुँदाखेरि जस्तै ax प्लस by प्लस c इक्वल टू 0 छ भने bx माइनस ay प्लस k इक्वल टू 0 हुन्छ। अब चाहिँ परपेंडिकुलर छ भने चाहिँ यहाँ परपेंडिकुलर यो इक्वेसन हामीले फाइन्ड आउट गर्दैछौँ। परपेंडिकुलर हुँदाखेरि हामीले के गर्छौं यो लाइन छ हाम्रो भने चाहिँ अब चाहिँ हेर्नुस् है एक्स वाई को ठाउँमा कति छ 1, वाई कोएफिसिएन्ट कति छ 1, एक्स को कोएफिसिएन्ट 2 छ भने चाहिँ वाई कोएफिसिएन्ट कति भयो 1 इन्टु एक्स प्लस चेन्ज हुन्छ माइनसमा अनि 2 इन्टु वाई प्लस सी लेखे इक्वल टु 0। या के लेख्नु सी लेख्नु जे लेख्नु ल के नै लेखे इक्वल टु 0। योलाई एक्स माइनस 2y प्लस के इक्वल टु 0। अब चाहिँ यसलाई चाहिँ इक्वेसन 3 मा हाल्दिनु। यो के छ भने चाहिँ यो लाइन त ओरिजिनबाट गइरा छ नि भने चाहिँ हामीले के गर्छौं यो x अनि y को ठाउँमा यो 0 0 हालेर ओरिजिन हालेर हाल्छौं। ओरिजिन हाल्छौं अनि चाहिँ यो k को भ्यालु हामी निकाल्छौं। अब चाहिँ के गरौँ भने चाहिँ पुट 0 0 अन द इक्वेसन 3 मा हामी हालौं भने चाहिँ यसमा हाल्यो भने चाहिँ x माइनस 2y प्लस के इक्वल टू 0 भने चाहिँ x को ठाउँमा 0 2 इन्टु 0 प्लस के इक्वल टू 0 भने चाहिँ के को भ्यालु पनि हामीलाई थाहा भयो यहाँबाट 0। के को भ्यालु हामीलाई 0 थाहा भयो। अब के को भ्यालु हामी के गर्छौं पुट गर्छौं फेरि इक्वेसन हाम्रो 3 मा। के गरौँ भने चाहिँ अब के इक्वल टू 0 पुट अन द इक्वेसन 3। अब 3 मा राख्ने बित्तिकै यो 3 को हाम्रो इक्वेसन हाम्रो 3 साइड यो 3 साइड त हाम्रो आइहाल्यो हैन त। यो 3 साइड यो इक्वेसनमा हामी भ्यालु पुट गर्दियौ भने 3 साइड हाम्रो आइहाल्यो भने चाहिँ अब 4th निकाल्नु पर्यो। अब पहिला 0 पुट गरौँ। अब x - 2y + k = 0 छ, x - 2y + 0 = 0, x - 2y = 0। यो चाहिँ हाम्रो 3rd साइड को इक्वेसन आइहाल्यो। यो इक्वेसनलाई हामी के गरौँ भने चाहिँ इक्वेसन 4th मान्दियौ। अब के हेरौँ त यो साइड अनि यो साइड के छ हाम्रो प्यारलल छ हैन त। यो हाम्रो एडी इक्वल टु के छ प्यारलल छ केसँग बीसी सँग भने चाहिँ हामीले प्यारलल वालाको युज गर्छौं। प्यारललमा हामीले के भन्थे ax प्लस by प्लस c इक्वल टु 0 प्यारलल हुँदाखेरि ax प्लस by प्लस यो कोएफिसिएन्ट मात्रै चेन्ज हुन्छ प्यारलल हुँदाखेरि भनेको थियो। भने चाहिँ द साइड नत्र के गरौँ एडी के छ प्यारलल छ कुनसँग बीसी सँग। देन हामीले के गर्न पाउँछौं x - 2y हाम्रो के हुन्छ कोएफिसिएन्ट मात्र चेन्ज हुन्छ भने चाहिँ एउटा कोएफिसिएन्ट मैले k K1 = 0 यहाँ थप्दिए। यसलाई चाहिँ हाम्रो इक्वेसन नम्बर 5 हो। अब चाहिँ हामीले यो मा त हाम्रो कुनै प्वाइन्टहरु केही थाहा छैन, केही थाहा छैन। अब चाहिँ यसको कोएफिसिएन्ट कसरी निकाल्ने, कोएफिसिएन्ट यो के निकाल्ने, निकालेपछि त हाम्रो इक्वेसन यता साइडको थाहा भइहाल्छ। ल यता साइडको त हामीलाई इक्वेसन थाहा भइहाल्यो x - 2y = 0। एउटा दुईटा तीनवटा इक्वेसन थाहा भयो। यो इक्वेसन फाइन्ड आउट गर्नुपर्छ। अब चाहिँ हामीले के गर्नुपर्छ, मैले एउटा लास्ट तिर तपाईहरुलाई फर्मुला लेखा थिए के फर्मुला लेखा थिए भन्छ यो साइड को डिस्टेंस अनि यो साइड को पनि डिस्टेंस त बराबर हुन्छ हैन त। यो साइड को डिस्टेंस अनि यो साइड को पनि डिस्टेंस के हुन्छ तपाईहरुको बराबर हुन्छ। भन्छ अब के गर्छ, हामीले डिस्टेंस फर्मुला को युज गर्छौं है। यो साइड को डिस्टेंस निकाल्छौं यति अनि यो लाइनले यहाँ सम्मको बनाएको डिस्टेंस निकाल्छौं एकचोटी। यो डिस्टेंस लाई जस्तै मैले के मान दिए भन्जी DC मान दिए। एक्चुअली के गर्छौं भन्जी यो लाइनसँग बीचको डिस्टेंस हामीले के गर्छौं निकाल्छौं। यो डिस्टेंस लाई मैले मान दिए BC। अब यो डिस्टेंस फाइन्ड आउट गर्छौं अनि दुईटैलाई इक्वल हुन्छ नि भन्जी स्क्वायर भन्छ भन्जी चारवटै साइडतिर सबै साइड जसरी नाप्दाखेरि हामीलाई इक्वल नै हुनुपर्छ। भनेपछि यसको पनि दुईटै इक्वल छ भनेपछि हामीले के गर्छौं भन्जी DC को डिस्टेंस = BC को डिस्टेंस गर्छौ। अब डिस्टेंस फर्मुला लाई युज गर्छौ। कुनै दुई एउटा लाइनहरु प्यारलल हुँदाखेरि त्यो बेला डिस्टेंस को फर्मुला के हुन्छ भने चाहिँ मैले अगाडि लेखाइ दिएको थिए। अब त्यसको युज गरेर हामी के गर्छौ भने चाहिँ जस्तै हामीले के गर्छौ फर्मुला लेखे C1 - C2। जस्तै हामीले के गरौं BC छ भने चाहिँ यो लाइन को एकचोटी यो इक्वेसन मैले रेड कलर को युज गर्छु। यो अनि यसको युज गरेर हामीले के गरौं एकचोटी डिस्टेंस निकालौं है। अब चाहिँ C1 - C2 / √a² + b² = अब चाहिँ BC अनि फेरि मैले BC नै लेख दिएछु। यहाँ चाहिँ DC लेखौं है, यो DC। अब चाहिँ यता यो साइडको लाइन अनि यो साइडको लाइन अहिले तत्कालको लागि हामीलाई के थाहा छ, यो साइडको लाइन यहाँ चाहिँ हामीलाई थाहा छ x - 2y अनि चाहिँ प्लस K1 = 0 यति थाहा छ नि यो साइड को अहिले। अब यो हामीले निकाल्न खोजिरहेका छौं कोएफिसिएन्ट। अब चाहिँ यसको युज गरौं अनि यसको युज गरौं भनेपछि यस साइड मा के पनि लेखौं भन्जी C3 - C4 / √± पनि लेख्दियौ अनि यो चाहिँ यसरी है मोडुलस भित्र राख्नु a² + b²। अब चाहिँ यसको साइड को पनि कोएफिसिएन्ट यहाँ केही छैन भन्जी 0 भयो। यहाँ के छ -3 छ भनेपछि के गर्यो 0 अनि यो माइनस उताको माइनस भनेपछि +3 अनि डिवाइड बाइ √a² + b²। a मा के छ 2 छ भनेपछि 2 को स्क्वायर प्लस b को ठाउँमा कति छ 1 छ भनेपछि 1 को स्क्वायर। अब = +- त्यसपछि के छ फेरि यहाँ मोडुलस छ। तपाईले यहाँ मैले 3 के लेखे 0 - 3 भनेपछि c2 तपाईले यहाँ -3 यसरी जस्तै -3 अनि -0 गर्दा पनि मोडुलस गर्दाखेरि पनि तपाईको 3 नै पाउँथे। चाहे 3 -0 गर्नुस् चाहे यसरी गर्नुस् के फरक पर्दैन तपाईहरुले। अब चाहिँ यो इक्वेसनमा हेर्दाखेरि हाम्रो यसको कोएफिसिएन्ट कति छ, यसको पनि कोएफिसिएन्ट कति छ, केही छैन भने चाहिँ 0 छ। भने चाहिँ यो x वाला भयो, यो y वाला अनि कोएफिसिएन्ट वाला छैन भने चाहिँ 0 भयो। भने चाहिँ हाम्रो 0 अनि माइनस अनि उताको कोएफिसिएन्ट के छ K1 छ अनि K1 / √a को ठाउँमा कति छ यहाँ 1 छ भनेपछि 1 को स्क्वायर प्लस b को ठाउँमा के छ -2 को स्क्वायर छ है, -2 को स्क्वायर छ। अब चाहिँ मैले के गरे भनेपछि अलिकति मैले यो चाहिँ तपाईले यति लेखिहाल्नुस्, यति चाहिँ स्क्रिनशट लिनुस्, के लिनुस् लेखिहाल्नुस्। मैले यो फिगरलाई के गर्छु भनेपछि अलिकति मेट्छु, यहाँ के को भ्यालु आउँछ यहाँ पुट गर्दिन्छु अनि ल नत्र यतैमै म्यानेज गरेर हिँडौं है, भएन भने माथिको मेटौँला। जस्तै अब चाहिँ के गरौं भने चाहिँ यो के बाकी बस्यो 3 भयो अनि यहाँ चाहिँ 2 2 जा 4 + 1 भनेपछि 5 भनेपछि 3√5 = ± अनि चाहिँ यहाँ चाहिँ K1 मोडुलस छ त्यही भएर प्लस भयो अनि K1 अनि √ यहाँ पनि 5 भयो। यो चाहिँ 1 2 को स्क्वायर 4 अनि यो पनि 5 अनि यो तलको आउट भयो अनि चाहिँ हाम्रो K1 को भ्यालु के हुन्छ ±3 आयो। अब चाहिँ यो भ्यालु यो इक्वेसन 4 मा पुट गर्दिनु K1 = ±3 put on the equation 5 में कोई इक्वेसन हाम्रो के छ भनेपछि x माइनस 2y प्लस k1 इक्वल टू 0 छ। अनि चाहिँ अब चाहिँ k1 को ठाउँमा यो हाल्दिने x माइनस 2y प्लस k1 को ठाउँमा के छ हाम्रो प्लस माइनस 3 इक्वल टू 0। अब चाहिँ के गर्नुस् भनेपछि हाम्रो यो साइडको पनि इक्वेसन आइसक्यो, के को ठाउँमा के आयो हाम्रो प्लस माइनस 3 भनेर आइसक्यो। अब चाहिँ हामी के गरौँ भनेपछि एउटा यो साइडको इक्वेसन हामीले निकाल्न भने थियो x माइनस 2y इक्वल टू 0, अर्को चाहिँ x माइनस 2y प्लस माइनस 3 इक्वल टू 0 व्हिच इज रिक्वायर्ड इक्वेसन लेखिदिनु भयो भने तपाईले 4 मार्क्स पाउन सक्नुहुन्छ है, पाउँछौ नै। अनि चाहिँ अझै चाहिँ हामीले बीई को अनि चाहिँ इन्ट्रान्स प्रिपरेसनको लागि तपाईहरुको भिडियो बनाइदिएको छ, चाहे मेडिकल तिर होस् चाहे इन्जिनियरिङ तिर होस् है, तपाईहरु त्यो प्लेलिस्टमा गएर त्यो भिडियोहरु पनि हेर्न सक्नुहुन्छ। अनि चाहिँ कलेजको ग्रुपमा शेयर गर्दिनु, कलेजको साथीहरुलाई पनि हेल्प हुन्छ। अनि त्यही भिडियोको डिस्क्रिप्सनमा जानु भयो भने तपाईले एक्जामको लिंकहरु पनि पाउनुहुन्छ, जुन एक्जाम दिएर सेल्फ इम्प्रुभमेन्ट तपाईहरुको हुन्छ। यति गर्दै यो भिडियो यही समाप्त गर्दै छौं। थ्यांक यू फर वाचिङ, पढ्दै गर्नु होला है।